नमस्कार साथीहरू, पिएससी प्रिपरेसन क्लासमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पिएससी प्रिपरेसन क्लासमा आज हामी क्रम विकास र वंशाणुको बारेमा पढ्नेछौँ। मेन्डलको प्रयोग र सिद्धान्त। अस्ट्रियाको सिलेसियनमा जन्मेको ग्रेगर जोहान मेन्डल लाई वंशज विज्ञानका पिता भनिन्छ। जनन विज्ञान जीनको बनावट र कार्य सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई जनन विज्ञान भनिन्छ। वंशाणु जीवको कोषको न्युक्लियसमा रहेको क्रोमोजोमभित्र रहने सूक्ष्म तत्त्व जसले पुर्खाका गुणहरू नयाँ सन्ततिमा हस्तान्तरण गर्दछन् त्यसलाई वंशाणु भनिन्छ। वंशाणुगत गुणहरू आमा बुवाबाट नयाँ सन्ततिमा सर्न सक्ने गुणहरूलाई वंशाणुगत गुणहरू भनिन्छ। जनन विज्ञान जन्मोत्तर लक्षणहरू आमा बुवाबाट प्राप्त नभएको तर जीवले आफ्नो जीवनकालमा आर्जन गरेको गुणलाई जन्मोत्तर लक्षण भनिन्छ। मेन्डलको प्रयोग जीवहरूका सन्तानहरूमा वंशाणुगत गुणहरू कसरी सर्दै जान्छन् भनी मेन्डलले फरक गुण भएका केराउका बिरुवा बीच गरेका प्रयोगलाई मेन्डलको प्रयोग भनिन्छ। उनले दुई फरक गुण बीच क्रस परागसेचन गराई पहिलो नतिजा प्राप्त गरे भने सो प्रक्रियाबाट उत्पादित बिरुवा बीच पुनः स्वपरागसेचन गरी दोस्रो वंशको नतिजा प्राप्त गरे। त्यसैगरी दुई वा दुईभन्दा फरक गुणको बीचमा कस्तो नतिजा प्राप्त हुन्छ भनी एकैसाथ प्रयोग गरेर प्रत्येक गुण स्वतन्त्र रूपले सर्दछ भन्ने पुष्टि गरे। यिनै प्रयोगलाई मेन्डलको प्रयोग भनिन्छ। मेन्डलले आफ्नो प्रयोगका लागि केराउका बिरुवा नै छान्नुको कारणहरू मेन्डलले आफ्नो प्रयोगका लागि केराउका बिरुवा नै छान्नुको मुख्य कारणहरू निम्नानुसार रहेका छन्। केराउको बिरुवामा विभिन्न प्रकारका गुणहरू पाइन्छ। केराउको जीवन चक्र छोटो हुनु, केराउको फूल उभयलिङ्गी भएको स्वप्रजनन हुन सक्नु, आवश्यकता अनुसार परप्रजनन गराउन सक्नु, केराउबाट एकै पटक धेरै सन्तति उत्पादन गर्न सक्नु। मेन्डलले आफ्नो प्रयोगका लागि छानेका केराउका बिरुवाका लक्षणहरू। मेन्डलले आफ्नो प्रयोगका लागि केराउका बिरुवाहरू निम्नलिखित 7 वटा लक्षणहरू छानेका थिए। बिरुवाको उचाइ, अग्ला र होचा, बिरुवाको स्थान कापमा र टुप्पामा, कोसाको रङ हरियो र पहेँलो, कोसाको आकार पुष्ट र खुम्चिएको, बिउको आकार गोलो र च्याउरिएको, फूलको रङ खैरो र सेतो, बिरुवाको रङ पहेँलो र हरियो। मेन्डलको नियमहरू। मेन्डलका नियमहरू निम्नानुसार रहेका छन्। प्रबलताको नियम, सन्तानहरूको शुद्धताको नियम र लैङ्गिक शुद्धताको नियम, स्वतन्त्रता गुण प्रसारणको नियम। प्रबलताको नियम। मेन्डलको प्रबलताको नियम अनुसार एक जोडा फरक फरक शुद्ध गुण भएको जीवहरूका बीच परप्रजनन गराउँदा पहिलो वंशमा एउटा गुण मात्र देखा पर्दछ र अर्को गुण लुप्त रहन्छ। यसैलाई प्रबलताको नियम भनिन्छ। पहिलो वंशमा देखा परेको गुणलाई प्रबल गुण र दबिएर रहेको गुणलाई लुप्त गुण भनिन्छ। जस्तै अग्लो र होचो केराउ बीच परागसेचन गराउँदा पहिलो वंशमा सबै अग्ला केराउ देख्नु प्रबल गुण हो भने होचो नदेख्नु लुप्त गुण हो।
प्रबल र लुप्त वा दबिएका गुणहरू प्रत्येक जीवहरूमा स्वतन्त्र रूपमा रहेका केही व्यक्तिगत गुणहरू हुन्छन् जुन एक वंशबाट अर्को वंशमा सर्दै जान्छन्। यी फरक गुण भएका दुई मातापिता बीच प्रजनन गराउँदा पहिलो वंशमा एउटा गुण देखा पर्दछन् भने अर्को गुण दबिएर रहन्छन्। जुन गुण देखा पर्दछ त्यसलाई प्रबल गुण र जुन गुण देखा पर्दैन त्यसलाई लुप्त गुण भनिन्छ। जस्तै कालो मुसो र सेतो मुसा बीच प्रजनन गराउँदा पहिलो वंशमा सबै कालो देखिनु प्रबल गुण हो भने सेतो नदेखिनु लुप्त गुण हो। मोनोहाइब्रिड क्रस र डाइहाइब्रिड क्रस एउटा मात्र फरक गुण भएको जीवहरू बीच प्रजनन गराउने प्रक्रियालाई मोनोहाइब्रिड भनिन्छ भने जस्तै कालो र सेतो मुसा बीच गरिने प्रजनन दुईवटा फरक गुण भएका जीवहरू बीच गरिने प्रजननलाई डाइहाइब्रिड क्रस भनिन्छ। जस्तै पहेँलो गोलो बिउ र हरियो च्याउरिएको बिउ भएको केराउ बीच गरिने परागसेचन। ठिमाहा दुई फरक गुणहरू भएको एउटै प्रजातिका जीवहरूको संयोजनबाट उत्पन्न भएको जीवलाई ठिमाहा भनिन्छ। जस्तै अग्लो र होचो केराउबाट निस्केको पहिलो वंशको अग्लो केराउ ठिमाहा वा एउटा गुण मात्र देखा परे पनि मातापिता दुवैका गुणहरू रहेका हुन्छन्। शुद्ध जीन प्रबल र लुप्त मध्ये कुनै एक प्रकारको गुण मात्र बोक्ने जीनलाई शुद्ध जीन भनिन्छ। ठिमाहा जीन प्रबल र लुप्त दुवै गुण बोक्ने जीनलाई ठिमाहा जीन भनिन्छ। फिनोटाइप र जिनोटाइप जीवको बाहिरी बनावटहरूको रूपमा बाहिरबाट देखा पर्ने गुणलाई फिनोटाइप भनिन्छ। कुनै पनि जीवको जिनको बनावट अनुसार गुणलाई जिनोटाइप भनिन्छ। जस्तै अग्लो टिटी र होचो टिटी केराउ बीच परागसेचन गराउँदा पहिलो वंशमा देखा पर्ने सबै अग्लो केराउ टी र स्मल टी बाहिरबाट हेर्दा अग्लो देखिनु फिनोटाइप गुण हो भने त्यसको जिनोटाइप ठिमाहा टिटी रहनु जिनोटाइप हो। लैङ्गिक शुद्धताको नियम आमा र बुबामा भएका दुई भिन्नाभिन्नै जिनहरू तिनीहरूको सन्तानमा सर्दछन् र त्यससँग सम्पर्क नभएसम्म आफ्नो मौलिकता नगुमाई यथावत रहेका हुन्छन्। जुन ग्यामेट बन्ने प्रक्रियामा एक आपसमा नभएसम्म आफ्नो नमिसिकन छुटिएर गई फरक ग्यामेट फरक गुण रहन पुग्छन् जसबाट प्रत्येक ग्यामेट शुद्ध रहन पुग्दछ अर्थात् एउटा मात्र गुण बोकेको ग्यामेट पैदा हुन्छन् प्रबल या लुप्त। यसैलाई लैङ्गिक शुद्धताको नियम भनिन्छ। शुद्ध अग्लो टिटी 1 ठिमाहा अग्लो टी स्मल टी 2 शुद्ध होचो स्मल टिटी 1 जिनोटाइप अनुपात 1:2:1 फिनोटाइप अनुपात 3:1 अग्लो होचो। मेन्डलले शुद्ध अग्लो र शुद्ध होचो केराउ बीच परागसेचन गराउँदा पहिलो वंशमा सबै अग्लो केराउ पाइए र यसरी पाइएका पहिलो वंशका अग्ला केराउमा सेचन गराउँदा दोस्रो वंशमा 3 भाग अग्ला र 1 भाग होचो केराउहरू पाइयो। 3 भाग अग्ला मध्ये 1 भाग शुद्ध अग्ला 2 भाग ठिमाहा अग्ला
देखा परे। यसरी पहिलो वंशमा सबै अग्ला देखा परे, पछिल्ला वंशमा दुवै गुण देखा पर्नुबाट ती गुणहरू एक आपसमा छ्यासमिस नभई ग्यामेट बन्ने प्रक्रियालाई शुद्ध रूपले नै हस्तान्तरण हुँदै जान्छन् भन्ने बुझिन्छ। उदाहरणको लागि शुद्ध अग्ला केराउ क्यापिटल टिटी र शुद्ध होचो केराउ स्मल टिटी बीच पराग सेचन गराउँदा स्वतन्त्रता गुण प्रसारणको नियम विभिन्न फरक गुण भएका मातापिता बीच क्रस गराउँदा बन्ने सन्ततिहरूमा ती फरक गुणहरू स्वतन्त्र रूपले सर्दछन्, अर्थात् ती गुणहरू सर्दा एउटा गुणले अर्को गुणको सराईलाई असर पार्दैन। यसैलाई स्वतन्त्रताको नियम भनिन्छ। मेन्डलको स्वतन्त्र गुण प्रसारणको नियमलाई पुष्टि गर्न दुई वा दुईभन्दा फरक गुणबीच परप्रजनन गर्नुपर्दछ। दुई फरक गुणबीच गरिने परप्रजननलाई डाइहाइब्रिड क्रस र दुईभन्दा बढी फरक गुणबीच गरिने क्रसलाई पोलिहाइब्रिड क्रस भनिन्छ। मेन्डलले स्वतन्त्र गुण प्रसारणको नियम पुष्टि गर्न डाइहाइब्रिड क्रस गरेको थियो। गोलो पहेँलो 9, गोलो हरियो 3, च्याउरिएको पहेँलो 3, च्याउरिएको हरियो 1, 9:3:3:1। टी.एच. मोर्गनले मेन्डलको नियमको प्रयोग ड्रोसोफिला भन्ने झिँगामा गरेको थियो। परिवृत्ति यस संसारमा रहेका एउटै प्रजातिका जीवहरूबीच पनि कहीँ न केही फरकपना रहेका हुन्छन्। एउटै आमा बाबुबाट जन्मेको सन्ततिहरूमा पनि केही न केही फरकपन पाइन्छ, जसका कारण तिनीहरू एक अर्कामा फरक देखिन्छन्। यसैलाई परिवृत्ति भनिन्छ। परिवृत्तिलाई मुख्य दुई भागमा बाँड्न सकिन्छ। वंशानुगत परिवृत्ति एक वंशबाट अर्को वंशमा वंशाणुबाट सर्दै गएको परिवृत्तिलाई वंशानुगत परिवृत्ति भनिन्छ। वातावरणीय परिवृत्ति वंशानुगत रूपले एकै प्रकारका जीवहरू पनि फरक वातावरणमा हुर्कदै जाँदा देखिने विभिन्नतालाई वातावरणीय परिवृत्ति भनिन्छ। उत्परिवर्तन पूर्वजबाट सरेर नआएको तर नयाँ सन्ततिमा अकस्मात देखा पर्ने नयाँ गुणलाई उत्परिवर्तन गुण भनिन्छ। जस्तै कुनै मानिसको हातको औँलाको सङ्ख्या बढी हुनु। दुई प्रबल गुण दुई फरक गुणहरू भएको एउटै प्रजातिबीच परप्रजनन गर्दा उत्पन्न हुने जीवमा जुन गुण देखा पर्दछ त्यस्तो गुणलाई प्रबल गुण भनिन्छ। जस्तै रातो र सेतो फुल फुल्ने केराउबीच प्रजनन गर्दा सबै रातो देखिनु प्रबल गुण हो। लुप्त गुण दुई फरक गुण भएका एउटै प्रजातिबीच परप्रजनन गर्दा पहिलो वंशमा देखा नपर्ने गुणलाई लुप्त गुण भनिन्छ। जुन गुण दोस्रो वंशमा देखिन सक्छ, जस्तै रातो र सेतो फुल फुल्ने फुलमा केराउबीच प्रजनन गर्दा सबै रातो हुनु, सेतो नदेखिनु, सेतो लुप्त गुण हुनु। मोनोहाइब्रिड र डाइहाइब्रिड मोनोहाइब्रिड क्रस एउटा मात्र फरक गुण भएको जीवहरूबीच परप्रजनन गर्ने प्रक्रियालाई मोनोहाइब्रिड क्रस भनिन्छ। डाइहाइब्रिड क्रस दुईवटा फरक गुणहरू भएको जीवबीच परप्रजनन गर्ने प्रक्रियालाई डाइहाइब्रिड क्रस भनिन्छ। फिनोटाइप र जिनोटाइप फिनोटाइप
जीवहरूको बाहिरी बनावट अनुसार देखिनु गुणलाई फिनोटाइप भनिन्छ। जिनोटाइप जीवहरूको जिनको बनावट अनुसार देखिने गुणलाई जिनोटाइप भनिन्छ। निरन्तर परिवर्तन र उत्परिवर्तन। निरन्तर परिवर्तन एउटै जातिबीच क्रमशः देखा पर्ने फरकपनलाई निरन्तर परिवर्तन भनिन्छ। उत्परिवर्तन नयाँ सन्ततिमा अकस्मात देखा पर्ने परिवर्तनका लक्षणलाई उत्परिवर्तन भनिन्छ। डार्विनको सिद्धान्त क्रम विकासका प्रमाणहरू डिएनए तथा आरएनए। डार्विनको सिद्धान्त पृथ्वीमा रहेको विभिन्न जीवहरू यही रूपमा उत्पत्ति भएका होइनन्, यी त सरल जीवहरूबाट क्रमशः विकास हुँदै वर्तमान अवस्थासम्म आइपुगेका हुन् भन्ने सिद्धान्तलाई क्रम विकासको सिद्धान्त भनिन्छ। क्रम विकासका सिद्धान्त हरूमध्ये डार्विन सिद्धान्त एक प्रमुख सिद्धान्त हो। डार्विनको सिद्धान्तलाई प्राकृतिक छनौटको सिद्धान्त र डार्विनको विकासवाद पनि भनिन्छ। उनको सिद्धान्तका प्रमुख बुँदाहरू यस प्रकार रहेको छ। प्राकृतिक छनौटको सिद्धान्त र डार्विनको विकासवाद पनि भनिन्छ। प्रत्येक जीवमा प्रशस्त सन्तान उत्पादन क्षमता भए पनि जीवको जनसङ्ख्या झन्डै यथावत रहन्छ। बाँच्नको लागि सङ्घर्ष गर्नुपर्दछ। जीवको सङ्घर्ष खाना, वासस्थान र प्रजननका लागि हुन्छ। सक्षम नै बाँच्न सक्दछ। जीवले बाँच्नको लागि खाना, शत्रुबाट बाँच्न, रोग विरुद्ध लड्न र वातावरण अनुकूल हुन सक्नुपर्दछ। यस प्रक्रियामा सफल हुनेहरू आफ्नो अस्तित्व रक्षा गर्दछन् र बाँच्नका लागि सफल हुन्छन्। प्राकृतिक छनौट प्रकृतिले समय अनुकूल विकसित जीवलाई मात्र बाँच्न सक्षम तुल्याउँछ। जुन जीव समयानुकूल विकास हुन सक्दैनन् तिनीहरू लोप हुँदै जान्छन् र तिनीहरूको अस्तित्व हराउँछ। यसरी कुन जीव बाँच्ने र कुन जीव लोप हुने भन्ने कुरा प्रकृतिले नै निर्धारण गर्दछ, जसलाई प्राकृतिक छनौट भनिन्छ। परिवृत्ति र वंशज। परिवृत्ति भनेको एउटै जातिको बीचमा रहेको फरकपन हो। वंशानुगत गुण र वातावरणीय प्रभावका कारणले जीवमा परिवृत्ति ल्याउँछ, जुन नयाँ सन्ततिमा सर्दै जान्छ। यसरी पूर्वजबाट नयाँ सन्ततिमा सर्ने गुणहरू नै वंशजका गुणहरू हुन्। नयाँ जातिको उत्पत्ति जीवले परिवृत्तिबाट बाँच्न प्राप्त गरेका गुणहरू प्रत्येक सन्ततिमा हस्तान्तरण हुँदै जाँदा अन्त्यमा पुर्खाभन्दा फरक प्रजाति देखा पर्दछ र नयाँ प्रजातिको उत्पत्ति हुन्छ। यसरी डार्विनको सिद्धान्तलाई उल्लेखित 7 बुँदामा व्यक्त गर्न सकिन्छ। अवशेष चट्टानमा पाइने धेरै वर्ष पहिलेका जनावर तथा बिरुवाको छाप चिह्न वा परिवर्तित रूपलाई अवशेष भनिन्छ। सजातीय अङ्ग एउटै प्रकारको आकार बनावट भएका तर फरक कार्य गर्ने अङ्गलाई सजातीय अङ्ग भनिन्छ। ब्रिज एनिमल कुनै दुई वर्ग अर्थात् समूहको गुण देखाउने जनावरलाई ब्रिज एनिमल वा कनेक्टिङ लिङ्क भनिन्छ। जस्तै प्लेटिपस। डिएनएको बनावट। डिएनए नाइट्रोजन बेस फस्फेट र सुगर मिलेर बनेको हुन्छ। डिएनएमा नाइट्रोजन बेस 4 प्रकारका रहेका हुन्छन्: एडिनिन, थाइमिन,
ग्वानिन र साइटोसिन। एडेनिन एले थाइमिन टीसँग र ग्वानिन जीले साइटोसिन सीसँग जोडा बनाउँछ। यसरी बनेको डिएनएबाट जिन बन्दछ जसले वंशजका गुणहरू बोकेको हुन्छन्। डिएनए हेर्दा बटारिएको भर्याङ जस्तो देखिन्छ। आरएनएको बनावट। आरएनएमा एउटा त्यान्द्रा मात्र हुन्छ। आरएनएमा राइबोज सुगर हुन्छ। नाइट्रोजन बेसमा एडेनिन ग्वानिनसँग साइटोसिन र युरासिल हुन्छ। आरएनएको साइटोप्लाज्मा, न्युक्लियस र क्रोमोजोममा पाइन्छ। आरएनए 3 प्रकारका हुन्छन्: मेसेन्जर आरएनए, एमआरएनए, ट्रान्सफर आरएनए, टिआरएनए, राइबोसोमल आरएनए, आरआरएनए। विक्रम सम्वत 2034 मा राष्ट्रिय कम्प्युटर केन्द्रको स्थापना। डिएनए र आरएनएको पूरा रूप। डिएनएको डिओक्सिराइबोन्युक्लिक एसिड, आरएनएको राइबोन्युक्लिक एसिड। डिएनए क्रोमोजोममा पाइन्छ। आरएनए साइटोप्लाज्मामा पाइन्छ। डिएनएमा 2 वटा त्यान्द्रा हुन्छन्। आरएनएमा एउटा त्यान्द्रा हुन्छन्। डिएनएमा साइटोसिन सी, थाइमिन टी र एडेनिन ए र ग्वानिन हुन्छ। आरएनएमा साइटोसिन सी, युरासिल यु, एडेनिन ए र ग्वानिन हुन्छ। यसले वंशानुगत गुणहरू सार्ने काम गर्छ। डिएनएले। आरएनएले प्रोटिन संश्लेषणमा भाग लिन्छ। डिएनएले यो डिओक्सिराइबोज सुगरबाट बनेको हुन्छ। आरएनए यो राइबोज सुगरबाट बनेको हुन्छ। साथीहरू, आजलाई यति नै। लाइक, सब्स्क्राइब एन्ड कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।